सो जहाँ च्यालेन्ज छ त्यहाँ नै इन्ट्रेस्टिङ हुन्छ नो पेन नो गेन सिम्पली हामी भनिन्छ अब जबसम्म हामी स्ट्रगल गर्दै अगाडि बढ्छौँ त्यहाँ नै एचिभमेन्ट या सक्सेसको फिलिङ्स हुने हो बिङ एज अ लिडर्स एन्ड म्यानेजर बोथ बेस्ट च्यालेन्ज भनेको त एउटा टिम लिडमा बसिसकेपछि आफ्नो टिमलाई मोबिलाइज मोटिभेट गरेर स्मुथ अपरेसनको लागि नै एक्टिभेट हुनु मलाई जस्तो लाग्छ हस्पिटालिटी सेक्टर सेलेक्ट गरेर यो इन्डस्ट्रीमा अगाडि बढ्न चाहनुहुन्छ जसले एउटा ड्रिम सपना देखिसक्नु भएको छ कि म यो होटल इन्डस्ट्रीमा किचनको बेस्ट सेफ बन्छु बेस्ट म्यानेजर बन्छु या इन्डस्ट्रीमा काम गर्छु भनेर जसले सपना देखिसक्नु भएको छ आई थिङ्क दे हेभ डन द गुड चोइस दे हेभ चुजन भेरी वेल होइन उहाँहरूले राम्रो सेक्टर राम्रो एउटा इन्डस्ट्री चुज गर्नुभएको छ त्यसमा कन्फिडेन्टली उहाँहरू लाग्दा हुन्छ र उहाँहरू कहिले पनि रिग्रेट हुन जरुरी छैन बट प्यासेन्स एक्सेप्टेन्स र स्ट्रगल्सलाई चाहिँ अगाडि बढाउन जरुरी छ हाई एभ्रिवान नमस्ते यहाँहरूलाई पुनः स्वागत छ आजको हाम्रो यो कुराकानीमा आज म एउटा डिफ्रेन्ट छुट्टै किसिमको प्रसङ्ग लिएर उपस्थित भएको छु र आज म यस्तो व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु जुन हस्पिटल इन्डस्ट्रीमा लामो समयदेखि धेरै एक्सपिरियन्स छ ठुलो योगदान छ उहाँसँग कुराकानी गर्न गइरहेको छु ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु सर हजुरलाई स्वागत छ हाम्रो कुराकानीमा अच्छा नमस्ते धन्यवाद सर हजुरको सानो परिचय बताइदिनुहोस् न अलराइट सो मेरो नाम कमल दाहाल म पोखराबाट बिलोङ गर्छु म यो इन्डस्ट्रीमा लागेको लगभग 14 वर्ष भयो र म मेरो एजुकेसनको पार्ट मेरो ब्याचलर अफ मास्टर होटल म्यानेजमेन्ट इन्क्लुड छ भने मेरो एक्सपिरियन्स वाइज मेरो युरोपदेखि इन्डिया हुँदै नेपालसम्मको एक्सपिरियन्स इन्डस्ट्रीमा रहेको छ करियर चाहिँ कहाँदेखि स्टार्ट गर्नुभयो जनरली मैले मेरो करियर काठमाडौँबाट नै सुरु गरेको थिएँ र यहाँबाट एजुकेसनको मामलामा एब्रोड पुगेँ र फर्केर इन्डिया हुँदै फेरि नेपाल आइपुगेर अहिले म सिद्धार्थ ग्रुपसँग जोडिएको छु सरले चाहिँ मलाई एउटा सानो यो मेरो क्वेसन पनि छ हस्पिटल इन्डस्ट्रीमा एउटा अपर्च्युनिटी च्यालेन्जहरू अहिलेको यो टाइम सिचुएसन कस्तो छ सर अलिकति प्रकोष्ठ पारिदिनु न एउटा लिडिङ पोजिसनमा पनि हुनुहुन्छ सर होइन हजुर सो यस्तो छ अब यो इन्डस्ट्री अहिले त हामी मात्र नभएर ग्लोबल्ली एउटा सफर भएको कन्डिसन हो च्यालेन्ज वाइज हेर्दाखेरि यो एकदम सेन्सिटिभ टेन्जिबल एन्ड इन्टेन्जिबल सर्भिसमा डिपेन्ड इन्डस्ट्री हो जसमा हामीले फिलिङ्स सर्भिसलाई फिलिङ्स र एउटा एचिभमेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ र यो ट्राभल्स टुर यो हस्पिटालिटी सेक्टरमा हामीले कुनै पनि गेस्टलाई सबै गेस्टलाई इक्वली ट्रिट गरेर एउटा समान रूपमा हामीले व्यवहार गरेर उहाँको एक्सपेक्टेसनलाई एक्सिड गर्ने हिसाबले जब उहाँ हाम्रो सेक्टर हामीसँग जोड्नुहुन्छ हामीसँग सर्भिसको लागि आउनुहुन्छ फुड एकोमोडेसन इन्टरटेनमेन्ट सो हामीहरूले उहाँको एक्सपेक्टेसन जे छ त्यसलाई एक्सिड गर्नु एउटा गुड च्यालेन्ज हो र अपर्च्युनिटी भनेको यो इन्डस्ट्रीको मान्छेहरू जो हामी छौँ जब होल्ड छौँ स्टाफ छौँ जति पनि कर्मचारीहरू हुन्छ इन्डस्ट्रीमा र ओनरहरू हुनुहुन्छ उहाँहरूलाई ग्लोबल अपर्च्युनिटी छ यो इन्डस्ट्रीको लागि जहाँ कि डक्टर हामी भन्छौँ डक्टर क्यान बी अनइम्प्लोइड बट यो होटल इन्डस्ट्रीको मान्छे कहिले पनि जबलेस हुन सक्दैन अब यसमा ब्रेकेज आउन सक्छ तर जबलेस भएर बस्नुपर्ने कन्डिसन हुँदैन यो चाहिँ एकदम गुड अपर्च्युनिटी हो र ग्लोबल अपर्च्युनिटी हो जहाँ पनि हामी गएर सेट हुन सकिने कन्डिसन हुन्छ अहिलेको जुन सिचुएसन छ सिनारियो छ जुन कोभिडले 2 वर्षदेखि एकदमै थला परिरहेको छ यो टाइममा हस्पिटल इन्डस्ट्रीलाई कसरी हेरिराख्नु भएको छ र अब आउने दिनमा के हाम्रो नेपालमा ट्राभल टुरिज्महरू हुन सक्छ भन्ने कति सम्भावना छ सर सबभन्दा धेरै सफर भएको इन्डस्ट्री नै हस्पिटालिटी एन्ड ट्राभल सेक्टर छ किनकि यो एउटा ट्राभल मुभमेन्टमा डिपेन्ड्स हुने भएको हुनाले र वर्क फ्रम होमको सिस्टम यसमा अलि सम्भव छैन सो ग्लोबल्ली नै एउटा डिजिजले ग्लोबल्ली नै सबै एउटा मार्केट इन्डस्ट्री थलिएको हुनाले अब यो सबै एकचोटि इराडिकेट नभएसम्म अलिकति यो इन्डस्ट्रीलाई बुस्ट गर्नलाई इन्डस्ट्री अगाडि बढ्नलाई अलिक गाह्रै छ बट अब स्लोली के अगाडि बढ्ला कि यसको कोभिडको असरहरू स्टेज बाई स्टेज अलिकति यसको स्ट्रेन्थ विक हुँदै गएको कन्डिसन छ र नेपालमा पनि सेम नेपालमा पनि अब सिमिलरली ग्लोबल इम्प्याक्टसँगै नेपालको पनि यसको असर कम हुँदै जाँदा नेपालको टुरिज्म सेक्टरलाई उकास्नलाई के गर्नु पर्ला सर सानो टिप्स अहिलेको टाइममा अहिलेको सिचुएसनमा हजुर अब यसमा दुईटा कुरा छ एउटा अहिलेको कन्डिसनमा र एउटा रेगुलर कन्डिसनमा
अहिलेको कन्डिसनलाई हेऱ्यो भने हामीले डोमेस्टिक टुरिज्मलाई नै फोकस गर्ने हो, जसमा लोकल एन्ड त्यो डिस्टेन्स डोमेस्टिक टुरिज्म र डोमेस्टिक को रिक्वायरमेन्टलाई फोकस गर्ने हो। सो उहाँहरूको बेसिक डोमेस्टिक प्याकेजहरू, इन्टरटेनमेन्टहरू र एफोर्डेबल एक्टिभिटी र प्याकेजहरू निकालेर र हाउस होल्डले नर्मल हामीले सबै हाउस होल्डबाट अफोर्ड गर्न सक्ने प्याकेजहरू लिएर र उहाँहरूलाई हस्पिटालिटीको एउटा एक्सपिरियन्स लिने अपर्च्युनिटी होस् भन्ने हिसाबले हामी अगाडि बढ्नु जरुरी छ। र अब अर्को कुरा मैले सँगै जोड्न चाहेको, नेपालको कन्टेस्टमा नेपालको हस्पिटालिटीलाई अगाडि बढाउने हो भने फर्स्ट अफ अल त नेपालमा यो कृषि सँगसँगै हस्पिटालिटी एकदमै बेस्ट अपर्च्युनिटी हो र नेपाल लाग्ने भनेको नै हस्पिटालिटीबाट हो। र यसको लागि मेरो एक्सपिरियन्स वाइज र हामी सबैले थाहा पाएको एउटा पोलिटिकल स्टेबिलिटी इज मस्ट, कि हामी घरबाट बाहिर निस्किँदा अनसेक्योर हुन्छ भने बाहिरको मान्छे आएर यहाँ डलर पे गर्नलाई जसले पनि सोचेर आउने कुराहरू हुन्छ। सो पोलिटिकल स्टेबिलिटी, सोसियल पिस, अनि एउटा हस्पिटालिटी सेक्टरमा एउटा थट लेभल ओनरदेखि लिएर स्टाफसम्मको एउटा क्वालिटी थट लेभल्स धेरै इम्पोर्टेन्ट छ र यसको लागि हाई स्ट्यान्डर्ड मेन्टेन गरेर क्वालिटी सर्भिस, स्ट्यान्डर्ड सर्भिसलाई फोकस गर्न जरुरी छ। थ्याङ्क यू सर। अहिले हजुर सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीमा यो सिद्धार्थ बुटिक होटल बौद्धमा कार्यरत हुनुहुन्छ होइन, कहिलेदेखि हुनुहुन्छ सर यहाँ? मेरो यहाँको एक्सपिरियन्स धेरै भएको छैन, हालसाल 3 महिना भयो। 3 महिना भइसक्यो। र सर योभन्दा पहिला प्रिभियस प्रपर्टी सरको कुन हो? म यहाँभन्दा पहिला रूपाकोट रिजोर्ट पोखरामा थिएँ। इट्स अ भेरी लग्जरी प्रपर्टी। रूपाकोट रिजोर्टमा हुनुहुन्थ्यो? रूपाकोट रिजोर्ट पोखरामा थिएँ। वान अफ द बेस्ट प्रपर्टी। Yes. So one of the leading property, best hospitality and the best property in the Pokhara and even Nepal is a countable property is there. And Rupakot Resort, म there as a operation manager 3.5 years बसेँ। सरले यो जुन सिद्धार्थ बुटिक होटल बौद्धमा छ यसको बारेमा अलिकति मलाई प्रकोष्ठ पारिदिनु न। गेस्टहरूलाई कस्तो कस्तो फेसिलिटी छ, के चिज छ यसमा, अलिकति प्रकोष्ठ पारिदिनु सरले। स्योर। ओके, सिद्धार्थ पहिला त यो एक ग्रुप नै एउटा जुन लेजेन्डरी ग्रुप हो। सिद्धार्थले सबैलाई एउटा बेस्ट सर्भिसको लागि फोकस गरेर स्ट्रगल गरेर सबै लेभललाई समान रूपमा व्यवहार गर्दै एउटा नेपालमा हस्पिटालिटी सेक्टरलाई लिड गर्दै आएको इन्डस्ट्री हो। र सिद्धार्थ होटल बुटिक वान अफ द ब्रान्च हो जहाँ हामीसँग 22वटा आउटलेटहरू छ, रेस्टुरेन्ट, कटेज, 4 स्टार 5 स्टार लेभलको होटलहरू सहित काउन्ट गरेर। र सिद्धार्थ बुटिक होटलमा आइपुग्दा एउटा यो बेसिक एउटा थिम होटल हो। यो 4 स्टार लेभलको लग्जरी एउटा प्रपर्टी छ जहाँ हामीसँग रुम्सहरू, अब कन्फरेन्स, रेस्टुरेन्ट्स, पुल, साउना, स्टिम, जिम, स्पादेखि लिएर सबै एउटा बेसिक एउटा 4 स्टार लेभलको प्रपर्टीमा भएको फेसिलिटी भएको इन्डस्ट्री हो छ। र यसमा हामीले गेस्टलाई मल्टी क्युजिन फुडहरूदेखि लिएर एउटा बेस्ट सर्भिसमा हामी ओरिएन्टेड छौँ। ए सर अहिले एउटा लिडिङ पोजिसनमा हुनुहुन्छ, जिएम पोजिसनमा हुनुहुन्छ र यो पोजिसनमा एउटा होइन, मैले यो क्वेसन सोध्नु नपर्ने हो, यो पोजिसनमा एउटा च्यालेन्जहरू कस्तो हुन्छ? किनकि हजुरले डिफ्रेन्ट डिपार्टमेन्टलाई ह्यान्डल गर्नुपर्ने हुन्छ, स्टाफको धेरै अप एन्ड डाउन मुभमेन्ट हुन्छ, यो च्यालेन्जहरू थोरै मलाई अलिकति प्रकोष्ठ पारिदिनु सर। हजुर, सो जहाँ च्यालेन्ज छ त्यहाँ नै इन्ट्रेस्टिङ हुन्छ, अनि नो पेन नो गेन सिम्पली हामी भनिन्छ। अब जबसम्म हामी स्ट्रगल गर्दै अगाडि बढ्छौँ त्यहाँ नै एचिभमेन्ट या सक्सेसको फिलिङ्स हुने हो। र बिङ एज अ लिडर आई विश टु से लाइक so leader is better than the manager, so we have to be leaders, right? So being as a leaders and managers both, बेस्ट च्यालेन्ज भनेको त एउटा टिम लिडमा बसिसकेपछि आफ्नो टिमलाई मोबिलाइज, मोटिभेट गरेर स्मुथ अपरेसनको लागि नै एक्टिभेट हुनु मलाई जस्तो लाग्छ। र हरेक डिपार्टमेन्टको कन्सर्न्स, हरेक डिपार्टमेन्टको अपरेसन्स, प्रब्लम्स र त्यहाँबाट आउने एक्सपेन्स र एचिभमेन्ट्सहरू, त्यस्तै सेल्सको पार्ट भयो, यी कुराहरूलाई एउटा इक्विलिब्रियम गर्ने, ब्यालेन्सिङ वेमा अगाडि लाने र सँगसँगै हाम्रो भेन्डर्स, मार्केट, ट्राभल्स, टुरिज्म्स, कर्पोरेट्स, सबै स्टाफ, सबै एचओडी, सबैलाई एउटा ब्यालेन्स गरेर बिजनेस ग्रो अन गर्ने च्यालेन्ज चाहिँ आफूसँग रहेको हुन्छ। अहिले नेपालमा धेरै होटल म्यानेजमेन्ट कलेजहरू, डिप्लोमा, कुलिनरी धेरै कलेजहरूले यो होटल म्यानेजमेन्ट सम्बन्धी फस्टाइरहेको छन्। यो हस्पिटल सेक्टरमा जति पनि आउने भाइ बहिनीहरूलाई, नयाँ स्टुडेन्टहरूलाई सरले के सुझाव सल्लाह दिन चाहनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ सरले? राइट, म त फर्स्ट अफ अल यो भन्न चाहनुहुन्छ कि जो
न्यू कमर्स हुनुहुन्छ जो हस्पिटालिटी सेक्टर सेलेक्ट गरेर यो इन्डस्ट्रीमा अगाडि बढ्न चाहनुहुन्छ, जसले एउटा ड्रिम सपना देखिसक्नु भएको छ कि म यो होटल इन्डस्ट्रीमा किचनको बेस्ट सेफ बन्छु, बेस्ट म्यानेजर बन्छु, यो इन्डस्ट्रीमा काम गर्छु भनेर जसले सपना देखिसक्नु भएको छ, आई थिङ्क दे हेभ डन द गुड चोइस, दे हेभ चुजन भेरी वेल होइन। उहाँहरूले राम्रो सेक्टर, राम्रो एउटा इन्डस्ट्री चुज गर्नुभएको छ, त्यसमा कन्फिडेन्टली उहाँहरू लाग्दा हुन्छ र उहाँहरू कहिले पनि रिग्रेट हुनु जरुरी छैन, बट प्यासेन्स, एक्सेप्टेन्स र स्ट्रगललाई चाहिँ अगाडि बढाउन जरुरी छ र उहाँहरू सबैलाई यो इन्डस्ट्रीमा वेलकम नै भन्न चाहन्छु कि इट्स भेरी नाइस इन्डस्ट्री, भेरी ग्लोबल इन्डस्ट्री अनि भेरी मनी मेकिङ इन्डस्ट्री पनि हो, ग्ल्यामर इन्डस्ट्री पनि हो, सो इट्स अ गुड चोइस। नेपालमा कतिको अपर्च्युनिटी छ अब नयाँ न्यू कमर्सहरूलाई? अपर्च्युनिटी नै अपर्च्युनिटी छ अब त होइन, किनकि अब नेपालमा यति धेरै ग्लोबल इन्डस्ट्रीहरू यहाँ इन्ट्री भइसकेको छ, चेन होटल्सहरू, डोमेस्टिक्स अनि इभन डोमेस्टिक लेभलबाट पनि लट्स अफ एक्सपिरियन्स कलेक्ट गरेर आउनुभएको प्रोफेसनलहरू इन्ट्री गर्नुभएको छ। सो आई थिङ्क नेपालमाको त अब नेक्स्ट अपर्च्युनिटी भनेको त हस्पिटालिटी नै हो। अनि सरलाई चाहिँ यो हस्पिटल इन्डस्ट्रीमा आउनको लागि प्रेरित गर्ने मान्छे, प्रेरणा दिने मान्छे कुनै यस्तो मान्छे हुनुहुन्छ जुन तपाईँले कसैको नाम लिन चाहनुहुन्छ सरले? अफकोर्स आउनु त अब म +2 आइएससी गरेँ, त्यो गर्दा गर्दै मलाई यो हस्पिटालिटी इन्डस्ट्रीको बारेमा अलिकति जानकारी भयो। म बिई इन्जिनियरिङतिर फोकस हुने मान्छे, जब मैले अलिकति होटल इन्डस्ट्रीको बारेमा केही अवेर भएँ, सो मेरो माइन्ड डाइभर्ट भयो कि इट इज इन्ट्रेस्टिङ। अनि म त्यो बेलामा आफ्नो एउटा सर्कलबाट नै अब यो इन्डस्ट्रीको सबै बेसिक कुराहरू बुझेर आएँ र छिरिसकेपछि जब गर्दाखेरि एज अ गुरु मेरो राजेन्द्र बज्राचार्य भन्ने हुनुहुन्छ, मेरो जनरल म्यानेजर कन्सल्ट्यान्ट अब एउटा लेभलको व्यक्ति हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई यो इन्डस्ट्रीको बारेमा भूत नै चढाउनु भएको थियो सिरियसली भन्नुपर्दा, र उहाँले केही पनि काम गर्न खोज्दाखेरि अझ उहाँले गाइड गरेको कुरा फर्स्ट मेरो माइन्डमा घुम्छ, हाउ टु रियाक्ट, हाउ टु एक्ट भन्ने कुरा। सो यो इन्डस्ट्रीको इन्ट्रेस्टिङ पार्ट एउटा गुरु मानेर चल्नु मेरो लागि गर्वको कुरा नै हो। सो फाइन, अब यसरी नै अगाडि बढिरहेछ। सर यो भिडियो हेर्नु नै हाम्रो जति पनि कस्टमर, ग्राहक हुनुहुन्छ या दर्शक हुनुहुन्छ, तपाईँको साथीहरू हुनुहुन्छ, हजुरले के मेसेज दिन चाहनुहुन्छ सर? ओके, म्यासेज त इन्डस्ट्री आफैमा एकदमै मिनिङफुल छ। हस्पिटालिटी भन्ने बित्तिकै इट्स अ हम्बल इन्डस्ट्री हो। यसमा समस्त जसले मलाई हेरिरहनु भएको छ, यो भिडियो हेरिरहनु भएको छ, सो उहाँहरूलाई म के भन्न चाहन्छु, हस्पिटालिटी इन्डस्ट्रीलाई माया गर्नुहोस्। आफ्नो बाबु नानीहरू पनि यो इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई मोस्टली मोटिभेट गरेर लगाउनुहोस्, उहाँहरूलाई मोटिभेट गर्नुहोस् कि इन्डस्ट्रीमै केही गरौँ, यदि उहाँको डिजायर एकोर्डिङली गएको छ भने। हजुर, अनि जति पनि अब अरू भ्युअर्सहरू हुनुहुन्छ, अब गेस्ट एज अ क्लाइन्ट, उहाँहरूलाई यो इन्डस्ट्रीलाई माया गर्नुहोस्। हजुरहरूको माया, साथ सहयोगले नै इन्डस्ट्री अगाडि बढ्ने हो। हजुरहरूको प्लान, प्रपोज र एउटा इन्डस्ट्रीप्रतिको मोहले नै हामी अगाडि बढ्ने हो र हस्पिटालिटी इन्डस्ट्रीलाई हजुरहरूकै सहायताबाट ग्रो गर्ने भएको हुनाले इन्डस्ट्रीलाई माया गर्नुहोस्। घरबाट आफ्नो इभेन्ट प्लानिङहरूदेखि लिएर सबै एक्टिभिटीहरू र आफ्नो ट्रु लिजर प्लान, बिजनेस प्लान, कर्पोरेट प्लानहरू लिएर नै हजुरहरू आइदिनु भयो, यो इन्डस्ट्रीलाई फोकस गरेर आउनुभयो भने हाम्रो अपर्च्युनिटीहरू ग्रो हुन्छ र इन्डस्ट्रीलाई पनि ग्रो हुन्छ। व्यस्त समयको बावजुद पनि सरले एउटा हजुरसँग एउटा डिस्कसन गर्ने, कुराकानी गर्ने, हस्पिटल इन्डस्ट्रीको बारेमा धेरै ज्ञान पनि दिनुभयो। यसको लागि सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरको समय एकदम महत्त्वपूर्ण थियो र आई होप अब आउने इन फ्युचरमा यो हजुरको केही सुझाव सल्लाहले इन्डस्ट्रीका धेरै नयाँ ट्रेन्डहरूलाई एउटा मोटिभेट गर्नेछ भन्ने आशाका साथमा हजुरसँग बिदा लिन चाहन्छु। सर नमस्ते, धन्यवाद, खुसी लाग्यो। सो आगामी दिनमा हस्पिटालिटी इन्डस्ट्री धेरै अगाडि बढ्नेछ र इन्डस्ट्री अझै स्ट्रङ हुनेछ भन्ने आशा छ। धन्यवाद। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू।